ल देख्नु भएको छ साथीहरू बोर्ड देखेको छ बोर्ड खै खै बोर्ड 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 क्लियर छ ल म आज म थोरै यसको भूगोलको बारेमा जानकारी गराउँछु पहिला भूगोलको बारेमा एकदम छोटो नोट छ ल ला। है प्रदेश नम्बर सात सुदूरपश्चिम प्रदेश नेपालको संविधान दुई हजार बहत्तर जारीसँगै सुदूरपश्चिम विकास क्षेत्रमा नौवटा जिल्ला छन् त्यो तपाईँलाई भन्नै पर्दैन होला नौवटा जिल्ला छन् मिलाएर सुदूरपश्चिम प्रदेश कायम गरिएको ल पहिला लेख्नुहोस् नौ जिल्ला छन् कति जिल्ला छन् रे नौ जिल्ला अँ लाइभ नगरिदेऊ भो लाइभ नगर लाइभ नगरिदेऊ लाइभ नगरिदिँदा हुन्छ है ल नेपालको संविधान दुई हजार बत्तर चारसँगै सुदूरपश्चिम विकास क्षेत्रमा नौवटा जिल्ला छ नौ जिल्ला लेख्नुहोस् है नौ जिल्ला छन् भनेर जिल्लाको नाम पनि लेख्नु जिल्लाको नाम है नौ जिल्ला बाजुरा भैतडी बजाङ डोी कञ्चनपुर कैलाली दार्चुला अछाम डडेलधुरा र सबैभन्दा ठुलो तपाईँलाई थाहा छ बजाङ हो सानो बैतडी ठुलो बजाङ ठुलो बजाङ हो सबैभन्दा ठुलो बजाङ सबैभन्दा ठुलो जिल्ला बजाङ सबैभन्दा सानो जिल्ला सानो जिल्ला बैतडी सानो जिल्ला बैतडी ल अनि जनसङ्ख्या धेरै कैलालीमा जनसङ्ख्या रिपोर्ट जन जनसङ्ख्या धेरै कैलालीमा जनसङ्ख्या धेरै भएको कैलालीमा जनसङ्ख्या धेरै भएको कैलाली है त फेरि एकपटक नेपालको संविधान दुई हजार बहत्तरले सुदूरपश्चिममा नौ जिल्ला बनाएको छ है नौवटा जिल्ला नौवटा जिल्ला बनाएको छ नौवटा जिल्लामा एउटा बाजुरा अर्को पैतडी अर्को बजाङ अर्को टोटी अर्को कञ्चनपुर अर्को कैलाली अर्को दार्चुला अर्को अछाम अर्को डडेलधुरा र क्षेत्रफलको आधारमा ठुलो क्षेत्रफलको आधारमा ठुलो क्षेत्रफलको आधारमा ठुलो चाहिने बजाङ क्षेत्रफलमा सानो क्षेत्रफलमा सानो के हुन्छ बैतडी ल जनसङ्ख्यामा सबभन्दा धेरै जनसङ्ख्या भएको कुन हो जनसङ्ख्या धेरै भएको कैलाली ल जनसङ्ख्या धेरै भएको कैलाली लेख्नु भयो लेख्नु भएको छ कि छैन लेख्नु भएको छ कि छैन

भर्खर हो भर्खर लै भर्खर स्टार्ट भएको भर्खरै नेपालको संविधान दुई हजार बहत्तरको जारीसिकै नौवटा जिल्ला छन् र सानो जिल्ला क्षेत्रफलको आधारमा सानो बैतडी ठुलो बजार जनसङ्ख्यामा सबैभन्दा धेरै जाने कैलाली ल ला। ल पिडिएफ पाइन्छ पिडिएफ आउँछ है पिडिएफ आउँछ पिडिएफ आउँछ ए नौवटा जिल्ला नौ जिल्लाहरू है नौ जिल्लाहरू हुन्थ्यो नौ जिल्ला हो नौवटा जिल्ला छन् अब हेर्नुहोस् अब नौवटा जिल्ला मात्रै मैले भनिहालेँ सबैभन्दा ठुलो बजाङ क्षेत्रफलको आधारमा सानो बैतडी र जनसङ्ख्या असाध्यै धेरै भएको धेरै जनसङ्ख्या भएको कैलाली थोरै जनसङ्ख्या भएको दुई हजार अठहत्तरको मैले रेकर्ड हेर्नु छ दुई हजार अठहत्तर अनुसार थोरै जनसङ्ख्या भएको जडेलधु के अरे दार्चुलै होला दार्चुला र धेरैजना धेर ठुलो बजाङ सानो बैतडी धेरै जनसङ्ख्या भएको कैलाली सानो जनसङ्ख्या भएको दुई हजार अठहत्तर अनुसार मैले हेरेर भन्छु हो धेरै जनसङ्ख्या भएको कैलाली ठुलो बजङ सानो बैतडी ल अब अब यता हेर्नुहोस् सुदूरपश्चिम प्रदेशको पूर्वतर्फ कर्णाली प्रदेश अब यसको भूगोल जान्नु पर्यो तपाईँहरूले तपाईँहरूले यसको भूगोल जान्नु पर्यो यी सुदूरपश्चिम प्रदेशको पूर्वतर्फ कर्णाली प्रदेश सुदूरपश्चिम प्रदेश भयो यही सुदूरपश्चिम भयो हो यो उत्तर यो दक्षिण यो पूर्व यो पश्चिम ल सुन्नुहोस् है सुदूर सुदूरपश्चिम प्रदेशको पूर्वतर्फ कर्णाली पूर्व कर्णाली प्रदेश रहेछ कर्णाली प्रदेश रहेछ पूर्व सुन्नुहोस् है अनि अर्को के पनि छ सुदूरपश्चिम प्रदेशको कर्णाली र लुम्बिनी प्रदेश पनि रहेछ लुम्बिनी प्रदेश पूर्वतर्फ पूर्वतर्फ लुम्बिनी प्रदेश पश्चिमतर्फ भारत पश्चिमतर्फ के रहेछ पश्चिमतर्फ भारत पश्चिम तर्फ भारत र छ उत्तरतर्फ कर्णाली प्रदेश र चिन उत्तरतर्फ कर्णाली प्रदेश र चिन उत्तरतर्फ कर्णाली प्रदेश र चिन छ र कता दक्षिणतर्फ भारत पर्दछ दक्षिणतर्फ के पर्ने त भारत यसरी नक्सा बनाउनु चाहिँ नक्सा बनाउनु सहिलो हुन्छ यो कर्णाली प्रदेश भयो पूर्वमा क सरी यो सुदूरपश्चिम प्रदेश भयो पूर्वमा कर्णाली प्रदेश र लुम्बिनी प्रदेश दक्षिणमा भारत पश्चिममा पनि भारत र उत्तरमा कर्णाली प्रदेश र चिन्द्र छ भनेर जानु पऱ्यो सुदूरपश्चिम प्रदेशको पूर्वतर्फ कर्णाली प्रदेश र लुम्बिनी प्रदेश पूर्वतर्फ कर्णाली प्रदेश र लुम्बिनी प्रदेश पश्चिमतर्फ भारत पश्चिमतर्फ भारत उत्तरतर्फ कर्णाली प्रदेश र चिन तथा दक्षिणतर्फ भारत प्रदेश चाहिँ हेर यसरी चिन्ह बनाउ बनाउनु भयो बनाउनु भयो बनाउनु भयो साथी हो र सुन्नुहोस् है हेरि सुदूरपश्चिम प्रदेश भयो सुदूरपश्चिमबाट उत्तरतर्फ कर्णाली प्रदेश र चीन पूर्वतर्फ कर्णाली प्रदेश र लुम्बिनी प्रदेश दक्षिणतर्फ भारत पश्चिमतर्फ भारत दक्षिण र पश्चिम भारत भइहाल्यो उत्तरतर्फ कर्णाली प्रदेश र चीन पूर्वतर्फ कर्णाली प्रदेश र लुम्बिनी प्रदेश भनेर थाहा पाउनु पर्यो अगाडि बढाउँ अगाडि बढाउँ साथी हो यसलाई चिन्ह बनाउनु भयो सुदूरपश्चिम प्रदेशको पूर्वतर्फ कर्णाली प्रदेश लुम्बिनी प्रदेश पश्चिमतर्फ भारत उत्तरतर्फ कर्णाली प्रदेश र चिन तथा दक्षिणतर्फ भारत हेरि यसरी चिन्हल बनाउनु सहिलो हुन्छ है यसरी चिन्हल बनाउनु यसरी सहिलो हुन्छ यसरी बनाउने यसरी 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 तपाईँले सजिलरी बनाउनुहोस् सजिलो चिन्ह बनाउनुहोस् यसरी पढ्न सजिलो हो हो यो उत्तर बनाउनुहोस् यो दक्षिण बनाउनुहोस् यो पूर्व बनाउनुहोस् यो पश्चिम बनाउनुहोस् यो यता bah、「पनि भारत यता पनि भारत परिरहेछ भन्ने थाहा पाउनुहोस् हो पश्चिममा पनि दक्षिणमा पनि भारत पूर्वमा कर्णाली प्रदेश र कर्णाली र लुम्बिनी प्रदेश लुम्बिनी प्रदेश अब उत्तरमा कर्णाली प्रदेश र कर्णाली र कर्णाली प्रदेश र चिन्द्र छ भनेर यसरी थाहा पाउनुभयो अब अगाडि बढौँ पिडिएफ पाइन्छ है नातिर्नुहोस् मैले ना। पिडिएफ दिन्छु पिडिएफ दिन्छु नातिर्नु जम्मा धेरै हुनुहुन्न बिसजना हुनुहुन्छ ल अब यता हेर्नुहोस् अब सुदूरपश्चिम प्रदेशको कुल क्षेत्रफल उन्नाइस पाँच तिन नौ वर्ग किलोमिटर छ है ए सुदूरपश्चिम प्रदेशको कुल क्षेत्रफल उन्नाइस पाँच तिन नौ वर्ग किलोमिटर छ यो उन्नाइस पाँच तिन नौ वर्ग किलोमिटर छ र नेपालको कुल क्षेत्रफलको तेह्र पोइन्ट दुई नेपालको कुल क्षेत्रफलको कति छ यी सुदूरपश्चिम प्रदेशको कुल क्षेत्रफल उन्नाइस पाँच तिन नौ छ र नेपालको कुल क्षेत्रफलको कति छ तेह्र पोइन्ट दुई आठ छ तेह्र पोइन्ट दुई आठ प्रतिशत रहेको छ यो प्रदेशको सबैभन्दा ठुलो जिल्ला बजाङ हो मैले भनिसकेँ सबैभन्दा सानो जिल्ला बैतडी हो यसको क्षेत्रफल त नआउला अब बैतडीको क्षेत्रफल एक पाँच एक नौ वर्ग किलोमिटर छ र बजाङको क्षेत्रफल तिन चार दुई दुई वर्ग किलोमिटर छ है त वर्ग है वर्ग किलोमिटर छ वर्ग किलोमिटर छ ल ला। अब सुन्नुहोस् यो प्रदेशको राजधानी कैलालीको गोदावरीमा राख्ने र प्रदेशको नाम सुदूरपश्चिम राख्ने भने प्रदेशसभाले दुई हजार पचहत्तर असोज बाह्र गते निर्णय गरेको थियो सुन्नुहोस् है यो प्रदेशको राजधानी कैलालीको गोदावरीमा राख्ने र प्रदेशको नाम सुदूरपश्चिम राख्ने भनी प्रदेश सभाले दुई हजार पचहत्तर असोज बाह्रको गते निर्णय गरेको थियो क्षेत्रफलको हिसाबले छैठौँ स्थानमा रहेको यो प्रदेश जनसङ्ख्याको हिसाबले भने पाँचौँ स्थानमा रहेको छ है क्षेत्रफलको हिसाबले छैटौँमा क्षेत्रफलको हिसाबले छैटौँ क्षेत्रफलले छैठौँ स्थानमा छ छैठौँ स्थानमा छ स्थानमा छ छैठौँ स्थानमा र जनसङ्ख्याको दृष्टिकोणले पाँचौँ स्थानमा छ जनसङ्ख्याको दृष्टिकोणले कतिमा छ पाँचौँ स्थानमा छ जनसङ्ख्याको दृष्टिकोणले पाँचौँ स्थानमा छ यो पनि थाहा पाउनु होला है क्षेत्रफलको हिसाबले छैटौँ स्थान र जनसङ्ख्याको हिसाबले पाँचौँ स्थानमा छ र साक्षरताको दृष्टिकोणले कति स्थानमा छ नि ल त हेरौँ कतिको थाहा पाउनुहुन्छ साक्षरताको दृष्टिकोणले कति स्थानमा छ ल यो प्रदेश दुई हजार अठहत्तरको अनुसार ल भन्नुहोस् दुई हजार अठहत्तर राष्ट्रिय जनगणना दुई हजार अठहत्तर अनुसार यो पनि लेख्नुहोस् राष्ट्रिय जनगणना दुई अनुसार साक्षरताको दृष्टिकोणले कति स्थानमा छ ल भन्नुहोस् ल साक्षरताको दृष्टिकोणले कति स्थानमा छ ल भन्नुहोस् खै कति स्थानमा परदेशमध्ये छैन तपाईँले हेर्नुभएकै छैन पुरानो डाटा भनिरहनु भएको छ त्रिसठी पोइन्ट पाँच भनेर पुरानो डाटा भनिरहनु भएको छ है मैले राष्ट्रिय जनगणना दुई हजार अठहत्तर अनुसार छिहत्तर दुई छ यसको सात प्रतिशत दुई छिहत्तर दुई छ र यो पाँचौँ स्थानमा छ परदेशको पाँचौँ स्थानमा छैटौँ कर्णाली सातौँ मधेस अन्तिम मधेस हो म अहिले भन्छु अन्तिम मधेस छिहत्तर दुई राष्ट्रिय जनगण साक्षरताको दुई सय छिहत्तर पोइन्ट दुई छोइन्ट दुई <laughs> नेपालको साक्षर कति हो नि नेपालको साक्षरता प्रतिशत पनि छिहत्तर पोइन्ट दुई हो यो पनि छिहत्तर पोइन्ट दुई हो अहिले भन्दै यो सिद्धिने बित्तिकै साक्षरतातिर जान्छु म छ्यात्तर पोइन्ट दुई हेर्नु चाहिँ छत्तर पोइन्ट दुई यो सिद्धिन बित्तिकै जान्छु है म यो सिद्धिन बित्तिकै साक्षरतातिर जान्छु म साक्षरताबाट एउटा प्रश्न आउँछ म त्यतैतिर जान्छु यो नयाँ है राष्ट्रिय जनगणना दुई हजार अठासी साक्षरताको दृष्टिकोणले पाँचौँ स्थानमा रहेछ यो हो क्षेत्रफलको स्थानले छैठौँ स्थानमा जनसङ्ख्याको हिसाबले पाँचौँ स्थानमा साक्षरताको दृष्टिकोणले पाँचौँ स्थानमा छ्यातर पोइन्ट दुई छ यो सुदूरपश्चिम प्रदेश साक्षरताको हिसाबले कति प्रतिशत कति कतिमा पाँचौँ स्थानमा अहिले म जाँदैछु साक्षरतामा अहिले पढाउँदैछु यो सिद्धेल बित्तिकै साक्षरतातिर जान्छु म सात प्रदेशहरू मध्ये औषधमा सबैभन्दा कम प्रति व्यक्ति आएको भएको प्रदेश नै यही रहेछ है सुन्नुहोस् है सात प्रदेशहरू मध्ये सात प्रदेशहरू मध्ये है सात प्रदेशहरूमध्ये औषधमा सबैभन्दा कम प्रतिव्यक्ति आएको भएको प्रदेशै सुदूरपश्चिम प्रदेश रहेछ हेर्नुहोस् हो नेपालको पनि हो सुपाको साक्षरता कम भएको जिल्ला र बढी भएको जिल्लाको म अहिले भन्छु त्यही साक्षरता प्रतिशत भन्दैछु यो यो सिद्ध दिन बित्तिकै त्यता साक्षरतातिर जान्छु म सात मध्ये औसतमा सबभन्दा कम प्रतिव्यक्ति आएको भएको प्रदेश सुदूरपश्चिम प्रदेश हो सुदूरपश्चिम प्रदेश हो र पहाडी क्षेत्रको सबैभन्दा ठुलो जिल्ला बजाङ यो भनिहालियो हो तराई क्षेत्रको सबैभन्दा ठुलो जिल्ला कैलाली हो यसको पनि पहाडी क्षेत्रको ठुलो जिल्ला बदाङ भयो तराई क्षेत्रको यसको ठुलो जिल्ला कैलाली भयो र यो प्रदेश सबैभन्दा सानो जिल्ला पैतडी भयो र सिङ्गो विकास क्षेत्रलाई प्रदेशमा रूपान्तरण गरिएको प्रदेश कुन हो सिङ्गो ल हेर्नुहोस् है यो अर्को कुरा पनि जान्नु सिङ्गो सिङ्गो विकास क्षेत्रलाई प्रदेशमा रूपान्तरण गरिएको सिङ्गो विकास क्षेत्रलाई प्रदेशमा रूपान्तरण गरिएको यो सुदूरपश्चिम प्रदेश रहेछ हो सुदूरपश्चिम विकास क्षेत्रलाई प्रदेश नम्बर सातमा रूपान्तरण भएको थियो त्यति बेला सुदूरपश्चिम प्रदेशलाई त्यति बेला विकास क्षेत्रलाई सुदूरपश्चिम विकास क्षेत्रलाई त्यति बेला प्रदेश सिङ सिङ्गो प्रदेशलाई नै सिङ्गो विकास क्षेत्रलाई नै प्रदेशमा स्थानान्तरण गरिएको यो के हो सुदूरपश्चिम प्रदेश हो भनेर थाहा पाउनु पर्यो भयो ल म अगाडि बढौँ अगाडि बढौँ साथी हो अगाडि बढौँ मैले अहिलेसम्म धेरै कुरा भनेको छैन अहिलेसम्म धेरै कुरा भनेन मैले मा यति मात्रै भने कि नौवटा जिल्ला छन् नौवटा जिल्लामध्ये यो जनसङ्ख्याको डाटा मैले यो दुई हजार अठहत्तरको सुदूरपश्चिमको जनसङ्ख्याको डाटा र यो दुई हजार अठहत्तरको आँकडा भोलि भन्छु है मैले यो खोजेको पाइनँ मैले यही हेरेर खोजिरहेको छु पूर्ण विवरण हेरेर खोजिरहेको छु तपाईँहरूको यो यही राष्ट्रिय जनगणनाको पुरै दुई हजार अठहत्तरको पुरै विवरण हेरेर खोजिरहेको छु मैले यहाँ तपाईँहरूको यो विवरण चाहिँ नि जनसङ्ख्या धेरै जनसङ्ख्याको मैले भोलि भन्छु है ल जनसङ्ख्याको भोलि भन्छु जनसङ्ख्याको म भोलि भन्छु आज मसँग भएको मैले भएको आँकडा मात्रै भन्छु मैले तपाईँको जनसङ्ख्या कुनमा साक्षरता धेरै कुनमा थोरै कुन जिल्लामा कति साक्षरता प्रतिशत त्यो राष्ट्रिय जनगणनाको पूर्ण विवरण सबै विवरण हेर्नुपर्छ आंशिक विवरण हेरेर थाहा हुँदैन त्यस कारणले त्यसलाई मैले तपाईँलाई भोलि भन्छु त्यसको ल ल अब अब बाजुराको मार्थडी छ सदरमुकाम नगरपालिका चारवटा गाउँपालिका पाँचवटा अब यहाँ हेर्नुहोस् है यो महत्त्वपूर्ण कुरा भन्दैछु मैले यहाँभन्दा अगाडि पढाएको नौवटा जिल्ला छन् ठुलो बजाङ हो साना बैतडी हो सबभन्दा धेरै जनसङ्ख्या भएको कैलाली हो भनेर पढाएँ यहाँभन्दा अगाडि तपाईँहरूलाई मैले हो तेह्र पोइन्ट आठ प्रतिशत यसले भूगोल ओगटेको छ भनेर पनि पढाएँ मैले यहाँभन्दा अगाडि तपाईँले कति प्रतिशत भूभाग ओगटेको छ तेह्र पोइन्ट दुई आठ प्रतिशत तेह्र पोइन्ट दुई आठ प्रतिशत भूगोल ओगटेको छ भने क्षेत्रफलको आधारले कति हो क्षेत्रफलको दृष्टिकोणले जनसङ्ख्याको हिसाबले पाँचौँ क्षेत्रफलको हिसाबले छैठौँ भनेर पढाएँ क्षेत्रफलको हिसाबले छैठौँ जनसङ्ख्याको हिसाबले पाँचौँ हो र रा साक्षरताका राष्ट्रिय जनगणना दुई हजार अठहत्तर अनुसार साक्षरताका दृष्टिकोणले हो पाँचौँ हो भनेर पनि मैले पढाएँ र ठुलो जिल्ला बजाङ सानो बैतडी भनेर पनि पढाएँ अब यता हेर्नुहोस् है अब सुदूरपश्चिम जिल्लाको सङ्ख्या बाजुरा यो तपाईँलाई अहिले पिडिया फाउँछ हो बाजुरा जिल्ला क्षेत्रफल एक्काइस अठासी वर्ग किलोमिटरमै हुन्छ यो यो वर्ग किलोमिटरमा हुन्छ यो क्षेत्रफल केमा हुन्छ वर्ग किलोमिटरमा वर्ग किमीमा हुन्छ नि क्षेत्रफल अब यसको बाजुराको बाजुराको क्षेत्रफल एक्काइस अठासी छ मर्ताडी रहेछ सदर बुकाम यसमा नगरपालिका चारवटा र गाउँपालिका पाँचवटा यो बढी मालिका भगवतीको मन्दिर र भुवनाथ यसमा सबैभन्दा महत्त्वपूर्ण रहेछ बाजुरामा बढी मालिका भगवतीको मन्दिर र भूगोनाथ अब प्रसिद्ध रहेछन् हो बढी मालिका भगवतीको मन्दिर रहेछ यसमा र भूगोनाथ प्रसिद्ध रहेछ अब बजाङ बजाङको क्षेत्रफल रहेछ चौतिस बाइस वर्ग किलोमिटर रहेछ यसको सदरमुकाम चैनपुर रहेछ यसको नगरपालिका दुईटा र गाउँपालिका दसवटा रहेछ है बजाङको बजाङको नगरपालिका दुईटा र गाउँपालिका दसवटा रहेछ र पहाडी क्षेत्रको सबैभन्दा ठुलो जिल्ला सौपाल हिमाल उरौ भन्ज्याङ सेती झरना ढाकी झरना हो जयपृथ्वीबहादुर सिंहको जन्मस्थान पनि बजाङ है जयपृथी जन्मस्थान भोजपुर दरबार खप्तड लेक यसैमा रहेछ खप्तड लेक पनि यसैमा रहेछ जयपृथीबहादुर सिंहको जन्मस्थल पनि यसैमा रहेछ हो शैपाल हिमाल पनि बजाङमै रहेछ है हिमाल शैपाल हिमाल पनि अनि उरै भन्ज्याङ पनि यसैमा रहेछ उरै भन्ज्याङ पनि यसैमा रहेछ र सेती झरना ढाकी झरना हो ल यो ढाँकी झर्ना कस्तो झर्ना रह झर्ना रहेछ ढाँकी झर्ना ढाँकी झर्ना तिन सय पचास मिटर अग्लो रहेछ यो प्रदेश नम्बर सातको सबैभन्दा अग्लो लामो झर्ना हो प्रदेश नम्बर सातको सबैभन्दा अग्लो र के लामो झर्ना ढाँकी झर्ना ढाकी झर्ना तिन सय पचास मिटरको रहेछ प्रदेश नम्बर सातको सबैभन्दा अग्लो र लामो झर्ना रहेछ र जय पृथ्वीबहादुर सिंह जन्मेका पनि बजाङ्गी राजा हुन् तेह्र पोइन्ट तेह्र पोइन्ट दुई आठ छ है यहाँ दिएको दुई आठ तेरह पॉइंट दुई आठ प्रतिशत छ भूगोल में क्या छेरह पॉइंट दुई आठ सेह पॉइंट दुई आठ देखिए हे देखु लोटी डोटी जिला इसको क्षेत्रफल चाहिए बीस बाईस बीस पच्चीस दुई हजार पच्चीस बारह किलोमीटर यसको सदरमुकाम सिलगढी यसमा नगरपालिका सङ्ख्या दुई गाउँपालिका सङ्ख्या सात जोर पानी झर्ना भुगो नाच हो हुड्के नाच खर ताल क्षतिवन ताल सुनदह यसमा खतर ताल डोटीमा रहेछ है खप्तर ताल खप्तर ताल केमा रहेछ डोटीमा रहेछ है खप्तर ताल केमा रहेछ डोटीमा हो क्षतिवन ताल पनि त्यहीँ रहेछ सुनदह पनि डोटीमा रहेछ हो र जोर पानी झर्ना पनि डोटीमा रहेछ र भूगो नाच र हुडके नाच यिनीहरू एकदम प्रसिद्ध रहेछन् हो यो भुभोनाच र नाच यसमा प्रसिद्ध रहेछन् भनेर थाहा था पाउनु पर्यो अछाम अछामको क्षेत्रफल अछामको क्षेत्रफल हेर्नुहोस् सोह्र असी वर्ग किलोमिटर रहेछ यसो सगरमुखका मङ्गलसेन हो यसको नगरपालिका चारवटा छन् यसका गाउँपालिका छवटा छन् र मङ्गलसेन दरबार हो सोड सोडसादेवी मन्दिर छाउपडी प्रथा व्याप्त रहेको जिल्ला हो छौपडी जिल्ला छौपडी प्रथा व्याप्त रहेको ताल रह रह जिल्ला अछाम हो र राम रोसन दह जिगाले ताल गाग्रेताल राम रोसन दह पनि यसैमा रहेछ है राम रोसन दह पनि केमा रहेछ अछाममा रहेछ र छौपडी प्रथा व्याप्त रहेको जिल्ला पनि अछाम रहेछ है छौपडी जिल्ला व्याप्त रहेको जिल्ला पनि के रहेछ अछाम रहेछ ल भुवनाथ भुवनाची भुवनाची भुवनाथको कुरा आई भुवनाथ डोटीमा ल हेर्नुहोस् यो यस्तो मिलाएर मिलाएर नोट दिएको छ है यो नोट मिलाएर कुनमा कहाँ के प्रसिद्ध छ भन्ने थोरै प्रयासमा धेरै कुरा सिक्ने टेबल छ यो बुझ्नुभयो थोरै टेबलमा धेरै कुरा छ यहाँ धेर थोरै सानो छ चा टेबल धेरै कुराहरू समेटिएको छ यसमा आछाममा यी राम रोसन तह चाहिने केमा रहेछ असममा रहेछ भनेर थाहा पाउनु पर्यो सत्ताइसजना साथीहरू आउनु भएको छ ल अब दार्चुला है हेरी इम्पोर्टेन्ट छ दार्चुला हेर्नुहोस् दार्चुलाको क्षेत्रफल तेइस बाइस र छ गर किलोमिटर दार्चुलाई रहेछ यसो सदरमुकाम दुईवटा नगरपालिका सातवटा गाउँपालिका रहेछन् दुईवटा नगरपालिका सातवटा गाउँपालिका र टिङ्कर छ्याङ्ला ब्यास भन्ज्याङ दार्चुलामा रहेछ ग्या ब्यास गाउँपालिका पनि दार्चुलामा हो दार्चुलामा टिङ्कर टिङ्कर भन्ज्याङ हो छ्याङ्ला र ब्यास भन्ज्याङ सबै यसैमा रहेछ भारत र चिन दिवाईले छुने पश्चिमको जिल्ला हो यो भारत र चिन दुवैलाई छुन्छ यसले हो भारत र चिन दुवैले छुने पश्चिमको जिल्ला भारतसँग सीमा विवाद रहेको स्थान कालापानी पनि यसैमा छ कालापानी पनि यसैमा छ चिन र भारतको विवादित सम्झौता सन् दुई हजार पन्ध्र पाँच पन्ध्रमा गरेको लिपुलेक ब्यास गाविसमा पर्छ फेरि लिपुलेक पनि ब्यास गाविसमा पर्ने हो ए लिपुलेख पनि ब्यास गाविसमा पर्ने रहेछ दार्चुलाको ब्यास गाविसमा लिपुलेख पनि र टिङ्कर भन्ज्याङ पनि यसैमा रहेछ ब्यास भन्ज्याङ पनि यसैमा रहेछ दार्चुलामा यो थाहा पाउनु पर्यो र दार्चुलामा दुईवटा नगरपालिका सातवटा गाउँपालिका रहेछन् अनि यो दार्चुलाको क्षेत्रफल चाहिने तेइस बाइस वर्ग किलोमिटर छ ल है त यो दार्चुला दार्चुला हेर्नुहोस् यी टिङ्गर छ्याङ् ब्यास हन्जाङ हु। भारत र चीन दुवैलाई छुने पश्चिमको जिल्ला हो यो दार्चुला भारतसँग सीमा विवाद रहेको स्थान कालापानी पनि यसैमा छ चिन र भारतको विवादित सम्झौता गरेको लिपुलेक पनि यसैमा दार्चुलामै छ भनेर हामीले थाहा पाउनु पऱ्यो <coughs> है त त्यहाँ प्राविधिक साथी हुनुहुन्छ यसको पिडिएफ पठाइदिइहाल्नुहोस् है यसको पिडिएफ पठाइदिइहाल्नुहोस् साथ है साथीहरूलाई यो पिडिएफ आएन भने यसमा फोन गर्नुहोस् है साथीहरू पिडिएफ आएन भने म तपाईँहरूलाई यहाँ नम्बर दिन्छु पिडिएफ आएन भने यसमा फोन गर्नु है

टु सिक्स एट फाइभ ल यो पिडिएफ एकछिनपछि आएन भने यो पाँच दिन बित्तिकै यसमा फोन गर्नु होला है पिडिएफको लागि ल ला. यो दार्चुलामा टिङ्कर छ्याङ्ला ब्यास भन्ज्याङ पर्ने छ भारत र चिन दुवैलाई छुने पश्चिम वर्गको जिल्लाहरू छ दार्चुला भारतसँग सीमा विवाद रहेको स्थान कालापानी पनि यसैमा रहेछ र लिपुलेक चिन र भारतले विवादित सम्झौता गरेको यो लिपुलेक व्यास गाविसम्म पर्ने चाहिँ दार्चुला लिपुलेक पनि यसैमा रहेछ यो तपाईँले थाहा पाउनु पर्यो ल अब यो बैतडी बैतडी भनेको कुनै समयमा देउकी प्रथा व्याप्त रहेको जिल्ला हो देउकी प्रथा हो सय दशरथ चन्द्रको जन्मस्थान पनि हो हो केको लागि प्रसिद्ध भने मलाई थाहा भएन यो सखरको लागि सखरको लागि प्रसिद्ध रहेछ सखर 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 खण्ड के सखर सखरका लागि रहेछ सखरका लागि प्रसिद्ध रहेछ यो सखरका लागि प्रसिद्ध जिल्ला रहेछ यो पैतडी सखरका लागि प्रसिद्ध जिल्ला रहेछ है सखरको सखर सखरको लागि यो सही दशरथ चन्द्रको जन्मस्थान पैतडी हो हो र बजाङ त थाहा पाइहाल्नुभयो बजाङ भनेको बजाङ्गी राजा हुन् जय पृथ्वी बहादुर सिंह भनेर पढ्नुभयो तर दशरथ चन्द्र चाहिने बैतडीका रहेछ भनेर थाहा पाउनुभयो सखरको लागि प्रसिद्ध जिल्ला चाहिँ सखरको लागि सखर खण्डको लागि सबैले पिडिएफ पाउनु चाहिँ यहाँ यसमा हेर्नु न हेरि यसमा फोन गरेर पिडिएफ हालिदिनु भन्नु न त एप्लिकेसनमा पिडिएफ राखिदिनु भन्नु त पाइन्छ हो सही दशरथ चन्द्रको जन्मस्थान हो यो सखरका लागि प्रसिद्ध जिल्ला हो कुनै समयमा देउकी प्रथा व्याप्त रहेको जिल्ला बैतडी हो कुनै समय देउकी प्रथा व्याप्त रहेको जिल्ला बैतडी रहेछ भनेर हामीले थाहा पाउनु पर्यो है त ल है यो नाच डोटी र बैतडी दुवैमा रहेछ है प्रसिद्ध यो नाच यहाँ साथीहरू साथीहरूले पनि भन्नुभएको छ भुवोनाच तपाईँले हेर्नुभयो नाच बैतडीमा पनि छ तर सबैभन्दा बढी नाच के अरे डोटीमा र यो नाच बैतडीमा पनि छ भुवन भुवनाथ पनि छ यसमा यो पनि हेर्नु होला भुवन भुवनाथ यसमा पनि छ र भुवन भुवनाथ चाहिँ नि जोटीमा सबैभन्दा बढी प्रसिद्ध छ र यो बैतडीमा पनि भुवन भुवनाथ व्याप्त छ मेरो जिल्ला भन्नुभयो भट्ट हो भुभो बैतडी हो हजुरको दिया भट्ट हो हजुरको बैतडी दिया दि? दियाभट्ट ल अब यो भुवनाथ सबैभन्दा बढी भुवनाथ कुनमा बढी प्रसिद्ध छ भन्दा टोटीबाट सुरु भएको कारणले टोटीलाई बाजुरामा पनि भुवनाथ मेरो जिल्लामा छ भन्नुभयो धन्यवाद धन्यवाद यो भुवनाथ सुरुमा डोटीबाट सुरु भएको छ पश्चिमका जिल्लाहरूमा रहेछ भनेर मैले बुझेँ है त अब यो कतिपय कुराहरू मलाई भन्दा पनि तपाईँलाई थाहा हुन्छ क्या त्यहाँका धर्म संस्कृति परम्परा त्यहाँका देवथल त्यहाँका मन्दिरहरू भन्दा पनि तपाईँलाई बढी थाहा हुनुपर्छ नि मैले त हेरेर खोजेर पढाउने हो मलाई त्यहाँ जानेको त हुन्न नि मैले त्यहाँ किताब हेरेर पढेर पढाउने हो मैले तपाईँले त त्यहाँ देखेर भोगेरै जानुभएको हुन्छ ल अगाडि बढाउँ ल है त अगाडि बढेँ है त अब डढेलदुरा डडेलधुराको यसको क्षेत्रफल पन्ध्र अठतिस वर्ग किलोमिटर रहेछ एक हजार पाँच सय अड्तिस वर्ग किलोमिटर डडेलधु रहेछ यसको राजधानी यसमा दुईवटा नगरपालिका पाँचवटा गाउँपालिका रहेछन् है डडेलधुरामा दुईवटा नगरपालिका पाँचवटा गाउँपालिका रहेछन् दुईवटा नगरपालिका पाँचवटा गाउँपालिका रहेछन् अमरगढी किल्ला देवल दिव्यपुर कोटालीका ऐतिहासिक देवलहरू छन् यहाँ भीमदत्त पन्तको जन्मस्थल डडेलधुरा हो हो अनि चौलो नाच नाचिने जिल्ला पनि हो ला हो लाम तिला ताल र आली ताल पनि यसैमा रहेछन् है भीमदत्त पन्तको जन्म यहीँ भएर छ भीमदत्त नगरपालिका छ त्यस त्यस कारणले डडेल डडेलधुरामा अगाडि बढौँ है अब कञ्चनपुर कञ्चनपुरको क्षेत्रफल सोह्र दस वर्ग किलोमिटर यसको महेन्द्रनगर यसको राजधानी यसमा सातवटा नगरपालिका दुईवटा गाउँपालिका रहेछ ल त कति धेरै कञ्चनपुरमा सातवटा नगरपालिका दुईवटा गाउँपालिका रहेछन् कञ्चनपुरको हुनुहुन्न त्यहाँ कञ्चनपुरको हुनुहुन्न साथीहरू हो कञ्चनपुरमा सातवटा नगरपालिका दुईवटा गाउँपाल सरी सातवटा नगरपालिका दुईवटा गाउँपालिका रहेछन् है ए र झिलमिला ताल न नोय, हो नयनीताल हो तारा ताल यसैमा रहेछन् अनि महाकाली पारिका नेपालका दुई गाउँहरू चाँदने र दोरा दोधारा भएका कञ्चनपुरमा है यी महाकाली पारिका नेपालका दुई गाउँहरू चाँदाने र दोधारा भएको जिल्ला पनि कञ्चनपुरमा रहेछ शारदा सिचा आएजना शुक्लाफाट भन्ने जुन त्यो आरक्षण कञ्चनपुरमा छ र नेपालको सबैभन्दा पश्चिम बिन्दु दोधारा पनि कञ्चनपुरमा छ नेपालको सबैभन्दा पश्चिमी बिन्दु दोधारा दोधारा पनि के हो कञ्चनपुरमा छ र यो चाँदनी र दोधारा दुई चाहिँ कञ्चनपुरमा छ भन्ने थाहा पाउनु पऱ्यो तपाईँहरूले यो त्यो ऊ राख्थ्यो है के अरे यो अहिले लास्टमा पठाएको पिडिएफ के अँ अहिले मैले पठाएको राखिदिए होला ल है त कैलाली बत्तिस पैँतिस वर्ग किलोमिटर तिन हजार दुई सय पैँतिस वर्ग किलोमिटर रहेछ यसको क्षेत्रफल यसको धनगढी र चाहिँ यसको सदरमुकाम र यसको सातवटा नगरपालिका छवटा गाउँपालिका सात नगरपालिका छ गाउँपालिका र घोडाघोडी ताल होला यो हो, घोडाघोडी घोडाघोडी ताल चुरे पर्वतको सर्वोच्च भाग गार्बा भा, मोहना र हो रानी जमाना र सिँचाइ आयोजना यसमा रहेछ तराई क्षेत्रको सबैभन्दा ठुलो जिल्ला हो यो तराई क्षेत्रको सबैभन्दा ठुलो जिल्ला र अब हामीले जम्मा कतिवटाहरू छन् स्थानीय त कतिवटाहरू छन् स्थानीयता कतिवटाहरू छन् त ल हेर्नुहोस् जम्मा स्थानीय स्थानीयता कतिवटाहरू छन् ल भन्नुहोस् न स्थानीयता कतिवटा छन् भनेर आउँछन् ल भन्नुहोस् स्थानीय त कतिवटा छन् सुदूरपश्चिम प्रदेशमा स्थानीय त कतिवटा छन् भनेर आउन सक्छन् भन्नुहोस् सुदूरपश्चिममा अठासीवटाहरू छ कति वर्ग किलोमिटरहरू छ एकद सय हजार दस हजार उन्नाइस हजार पाँच सय उन्चालिस वर्ग किलोमिटर छ क्षेत्र क्षेत्रफल उन्नाइस हजार पाँच सय उन्चालिस वर्ग किलोमिटर र यसका हो यसका स्थानीय निकाय कतिवटा रहेछन् अठासीवटा रहेछन् भनेर हामीले थाहा पाउनु पर्यो है त अब यहाँ फेरि तिन सात दुई सात अथवा दुई आठ यो सुदूरपश्चिमको एकपटक आफै हेर्नुहोस् है दुई सात हो कि दुई आठ एकपटक आफै कन् क्लियर हुनुहोस् तेह्र पोइन्ट सुरपश्चिमको क्षेत्रफल तेह्र पोइन्ट दुई सात हो या तेह्र पोइन्ट दुई आठ हो एकपल्ट आफै पनि सर्च गर्नु होला तेह्र पोइन्ट दुई सात र तेह्र पोइन्ट दुई आठमा तपाईँहरू नजिकको ल भन्नु त तपाईँहरूलाई होइन स्थानीय निकाय के अरे सतासीवटा उपमहानगरपालिका होइन सतासी एउटा उप नगरपालिका भनेपछि तपाईँको स्थानीय निकाय कतिवटा छन् भन्दा अठासीवटै भन्ने हो स्थानीय निकाय कतिवटा छन् हामीलाई अठासी नै भन्ने हो है र यो तपाईँको कतै तेह्र पोइन्ट दुई सात छ कतै तेह्र पोइन्ट दुई आठ छ तर मेरो मैले पाएको डाटामा तेह्र पोइन्ट दुई आठ छ यसको क्षेत्रफल सुदूरपश्चिमको है अब गोदावरी स्थायी राजधानी थापाइहाल्नुभयो हो अब जनघनत्व मैले यो पुरानो नयाँ म भन्छु जनघनत्व र जनसङ्ख्याको बारेमा भोलि भन्छु मैले है जनघनत्व र जनसङ्ख्याको बारेमा भोलि भन्छु ଅବ ଠିକ ଜନଘନୋତ୍ତର ଯୋଉ ତ ଆଉ ହନକ ଘନୋତ୍ତର ଜନସଂଖ୍ୟାକୁ ବାର ଭୋଲି ଭାଇ ଅବ ଫେରି ଏକପଟ ଏସ୍ ମ ଏକପଟ ଭୁ ଥର ସମରାଜ କରଛୁ କେମିତି ଧର କଥା ସମେଟିକ ସୁନ୍ସ ନଅଟା ଜିଲ୍ଲା ଛନ୍ ବାଜୁରା ବୈତୀ ବଜାଙ୍ଗୋଟୀ अछाम दार्चुला कोइलाली कञ्चनपुर र डडेलधुरा यो क्षेत्रफलकोमा ठुलो क्षेत्रफलमा सानो जिल्ला बैतडी र जनसङ्ख्या धेरै भएको जनसङ्ख्या धेरै भएको यो थोरै म भोलि हेरेर भन्छु जनसङ्ख्या धेरै भएको यही है र तपाईँले के जान्नु पऱ्यो भने क्षेत्रफलको हिसाबले क्षेत्रफल जनसङ्ख्याको हिसाबले भने पाँचौँ स्थानमा छ क्षेत्रफलको हिसाबले छैटौँ स्थानमा छ यो मैले भनिसकेँ ठुलो जिल्ला बजाङ सानो जिल्ला बैतडी पनि भनिसकेँ र यो सबैभन्दा कम प्रति व्यक्ति आयो भएको सुदूरपश्चिम हो भनेर पनि भनिसकेँ र सिङ्गो विकास क्षेत्रलाई प्रदेशमा रूपान्तरण गरिएको हो पनि मैले भने सिङ्गो विकास क्षेत्रलाई प्रदेशमा रूपान्तरण गरिएको प्रदेश हो यो र यसमा सुदूरपश्चिमका कतिवटा जिल्ला छन् नौवटा जिल्ला छन् नौवटा जिल्लामा बजाङमा दुईवटा के अरे बाजुरामा चारवटा नगरपालिका पाँचवटा गाउँपालिका छन् बजाङमा दुईवटा नगरपालिका पाँचवटा गाउँपालिका छन् दुइटैमा दुईवटा नगरपालिका यसरी गरेर सबै गरेर कतिवटा छन् अठासीवटा छन् एउटा उपमहानगर भन्नै पर्दैन त्यो न नगरपालिकामै गयो क्या उपमहानगरपालिका नि नगरपालिकामै गयो यसरी स्थानीय निकायहरू अठासीवटा छन् यसको भनेर मैले पनि भने हो र तपाईँलाई सबभन्दा सोध्न सक्ने भनेको तपाईँलाई सोध सोध्न सक्ने भनेको तपाईँहरूले यो चाँदाने र दोदारा कहाँ पर्छ भनेर आउँदा कञ्चनपुर भन्न सक्नु पऱ्यो चाँदने र दोदारा नेपालको सबैभन्दा पश्चिम बिन्दु दोधारा कहाँ पर्छ भनेर भन्दा कञ्चनपुर भन्न सक्नु पऱ्यो हो अनि तराई क्षेत्रको सबैभन्दा ठुलो जिल्ला पहिला लियो भनेर भन्न सक्नु पऱ्यो तपाईँहरूले र तपाईँहरूले देउकी प्रथा सबैभन्दा धेरै रहेको जिल्ला पहिला केमा थियो बैतडीमा थियो तर छाउपडी प्रथा सबैभन्दा बढी भएको केमा थियो अछाममा थियो भनेर पनि भन्न सक्नु पऱ्यो यो टिङ्कर भन्ज्याङ कहाँ पर्छ भन्दा दार्चुलामा तपाईँहरूलाई थाहै छ होला टिङ्कर भन्ज्याङ कहाँ पर्छ भन्दा दार्चुलामा भन्न सक्नु पऱ्यो र यसैगरी भुवनाथ कहाँ प्रसिद्ध छ भन्दा डोटीबाट डोटीमा प्रसिद्ध छ भन्नु पऱ्यो सबैभन्दा बढी डोटीमै लाउनु पऱ्यो छन त डोटीमा पनि रहेछ कञ्चनपुरमा अनि कता कता छ भन्नुभयो तपाईँहरूले सबैतिर छ होइन भैतडीमा पनि छ भन्नुभयो होइन तर यो डोटीबाट सुरु भएको भने तपाईँले थाहा पाउनु पऱ्यो र शैपाल हिमाल कहाँ पर्छ भन्दा बजाङमा पर्छ पनि भन्न भनेर थाहा पाउनु पऱ्यो अब अब म गएँ तपाईँहरूलाई इक्जाममा आउन सक्ने यही हो हेर्नुहोस् है लेख्नुहोस् है प्रदेशगत प्रतिशत के अनुसार राष्ट्रिय जनगणना दुई हजार अठहत्तर अनुसार राष्ट्रिय जनगणना दुई हजार अठहत्तर अनुसार ल है यो तपाईँले हेर्नुपर्छ यो ल बागमती सुरुमा एक नम्बरमा रहेछ बागमती दुई नम्बरमा रहेछ गण्डकी गण्डकी प्रदेश एकमा बागमती प्रदेश दुईमा गण्डकी प्रदेश र तिनमा कोशी चारमा लुम्बिनी तिनमा कोशी प्रदेश चारमा लुम्बिनी प्रदेश पाँचमा सुदूरपश्चिम प्रदेश छमा कर्णाली प्रदेश र मा मधेस प्रदेश यो तपाईँले यहाँबाट एउटा क्वेसन आउन सक्ने मैले देखेको छु है बयासी पोइन्ट एक यसको एक प्रतिशत र एक्कासी पोइन्ट नौ नौ प्रतिशत सात नौ पोइन्ट सात प्रतिशत लुम्बिनी प्रदेश अठहत्तर पॉइंट एक प्रतिशत सुदूरपशिम प्रदेश तब् सुदूरपश्चिम प्रदेश छिहत्तर पॉइंट दुई प्रतिशत छिहत्तर पॉइंट दुई प्रतिशत छिहत्तर पॉइंट एक पॉइंट पांच छिहत्तर पोइन्ट एक प्रतिशत र अन्तिममा मध्य प्रदेशको साक्ष प्रतिशत त्रिसठी पोइन्ट पाँच ल भन्नुहोस् नेपालको ने कुल साक्षर प्रतिशत कति हो देशको कुल साक्षर प्रतिशत कति हो कुल साक्षर प्रतिशत कति हो कुल साक्षर प्रतिशत नेपालको ल नेपालको कुल साक्षर प्रतिशत ल भन्नुहोस् कुल सात प्रतिशत कति हो ल भन्नुहोस् नेपालको कुल साक्षर प्रतिशत कति मैले यहाँ किन जोडेँ नेपालको कुल सात सात प्रतिशतै कति हो छत्तर पोइन्ट दुई तपाईँहरूको बराबरै हो तपाईँहरूको यो ठ्याक्कै बराबर छ पोइन्ट दुई प्रतिशत छ पोइन्ट दुई प्रतिशत पुरुषको त्रियासी पोइन्ट छ पुरुषको त्रियासी पोइन्ट छ प्रतिशत महिलाको अस्ति भर्खर आगो ल महिलाको अस्ति भर्खर प्राणीले आगो क्वेसन महिलाको कति होला भन्नुहोस् त ल भन्नुहोस् खै खै अस्ति भर्खर आएको हो छ नौ पोइन्ट हो यसलाई छ नौ पोइन्ट चार भनेर भनिन्छ छ नौ पोइन्ट चार अथवा तिन सात केही फरक पर्दैन छ नौ पोइन्ट चार प्रतिशत ल हेर्नुहोस् तपाईँहरूको कस्तो संयोग रहेछ त्यही नेपालको कुल साक्षर प्रतिशत र तपाईँहरूको साक्षर प्रतिशत बराबर नेपालको कुल साक्षर प्रतिशत र तपाईँहरूको साक्षर सुदूरपश्चिमको साक्षर प्रतिशत ल हेर्नु त ठ्याक्कै बराबर ठ्याक्कै बराबर ठ्याक्कै बराबर ल बढी साक्षर पाँच जिल्ला कुन कुन हुन् बढी साक्षर पाँच जिल्ला

अढी सातार पाँच जिल्ला कम साक्षर पाँच जिल्ला ल कम साक्षर पाँच जिल्ला है कम साक्षर पाँच जिल्ला रौतहट महतरी सरलाई रौतहट मौतरी सर्लाई हुम्ला र बाह्र र बाह्रै रौतड महत्तरी सरलाई हुम्ला बाह्र आठ नौ पोइन्ट दुई तिन अब यसको धेरै जान्नुहोस् धेरैको जानुहोस् आठ नौ पोइन्ट दुई तिन यसको आठ नौ पोइन्ट दुई तिन प्रतिशत धेरै भएको अब रौत अट्काउ सन्ताउन्न पोइन्ट सात पाँच रौत अट्काउ सन्ताउन्न पोइन्ट सात पाँच प्रतिशत सन्ताउन्न पोइन्ट हेरि यति टेबलबाटै एउटा क्वेसन आउन सक्ने सम्भावना मैले देखेछु अर्को एउटा शैक्षिक सत्र दुई हजार असीको नारा थाहा छ तपाईँहरूलाई शैक्षिक सत्र दुई हजार असीको नारा थाहा छ तपाईँहरूलाई शैक्षिक सत्र दुई हजार असीको नारा भर्ना अभियानको नारा दुई हजार असीको शैक्षिक सत्र दुई हजार असीको भर्ना अभियानको नारा थाहा छ शैक्षिक सत्र दुई हजार असीको भर्ना अभियानको नारा भर्ना अभियान को नारा थाहा छ थाहा छ साथीहरू शैक्षिक सत्र दुई हजार असीको भर्ना अभियानको नारा थाहा छ एकासी पोइन्ट सात भनिरहनु भएको छ हेरियो यो सात अघि नौ मैले हेर्छु एकासी पोइन्ट सात अघि नौ हो एक्कासी पोइन्ट नौ नै दि भेट चुकेर मैले डाटामा एकै छैन है एक्कासी पोइन्ट नौ नै भेट चुकेर मैले डाटामा ल शैक्षिक सत्र दुई हजार असीको नारा भन्नु समयमै भर्न समयमै ज्ञान समय गुणस्तरीय शिक्षा सबैको अभियान ए समयमै भर्न समयमै ज्ञान समयमै भर्ना समयमै ज्ञान है शैक्षिक क्षेत्र दुई हजार असीको भर्ना अभियानको नारा यो पनि तपाईँहरूलाई आउन सक्ने क्वेसन हो समयमै भर्न समयमै ज्ञान समयमै भर्न समयमै ज्ञान भर्ना समयमै ज्ञान ज्ञान समयमै भर्ना समयमै ज्ञान Buenos días, si te bien. Uh, buenos días, si te bien. Mm -hmm. Si bien. ल नेपालको कुल साक्षात्तर पोइन्ट दुई पुरुषको त्रियासी तिरासी पोइन्ट छ महिलाको हेरी यतिबाट एउटा क्वेसन आउँछ ल ना यो सात नै हो भन्नुभएको छ मैले हेरियो हेरेर भन्छु है त सात नै हो भन्नुभएको छ हेरेर भन्छु पक्का नहेरिकन भन्नुभएन होला एकासी पोइन्ट सातै भन्नुभएको छ एक्कासी पोइन्ट सातै भन्नुभएको छ त्यहाँ ल समयमै भर्ना समयमै ज्ञान समय गुणस्तरीय शिक्षा सबैको अभियान शैक्षिक सत्र दुई हजार असीको भर्ना अभियानको नारा र नेपालको कुल साक्षरता दुई हजार अठहत्तर अनुसार छिहत्तर पोइन्ट दुई प्रतिशत तपाईँहरूको सुदूरपश्चिमको पनि ठ्याक्कै त्यही हो छिहत्तर पोइन्ट दुई नै प्रतिशत हो र पुरुष त्रियासी पोइन्ट छ प्रतिशत महिला छ नौ पोइन्ट चार प्रतिशत हो छ नौ पोइन्ट कति प्रतिशत चार प्रतिशत छ नौ पोइन्ट महिला छ नौ पोइन्ट चार प्रतिशत मधेसको प्रदेशको त्रिसठी पोइन्ट पाँच प्रतिशत कर्णाली प्रदेशको अब यो तपाईँले हेर्नुभयो बढी साक्षर भएको पाँच जिल्ला काठमाडौँ ललितपुर भक्तपुर कास्की चितवन कम साक्षर भएको पाँच जिल्ला रौतड मौतरी सर्लाइ हुम्ला र बाह्र ल यो र रह सातै रहेछ है सातै नभएको भन्नु न तपाईँले पक्कै ल भयो ल आजलाई छुट्याँ है त मेरो अर्को क्लास क्लासमा छ ल भोलि जोडिनु होला है त मेरो अर्को क्लास पनि छ भोलि जोडिनु होला है हस् धन्यवाद धन्यवाद साथीहरू धन्यवाद ल हुन्छ लाइसेन्स क्लासमा प्राविधिक साथीहरू लाइसेन्स क्लासमा एड गरिदिनुहोस् है हुन्छ सर हुन्छ उहाँहरूलाई लाइसेन्स क्लासमा र मैले पढाएको नोट पनि दिनु होला ल ला। ल लाइट जाने जम्मा दस पन्ध्र मिनट गरिदिनु अनि नगरिदिनु पन्ध्र पन्ध्र मिनट मात्रै बाहिर है हुन्छ सर धन्यवाद ल मिल्छ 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 लाइसेन्समा जोडिदिनुहोस् है उहाँहरूलाई रासनको लागि सबै लाइसेन्सको आशा जोडिदिनु है